हेर्नु गाइस पानी धेरै परिसकेको छ हैन घुम्न आएको हामीहरू घुम्न दिएन अब भोलि भोलि घुम्ने भोलि ब्लग बनाउने त्यही हो पानी परेपछि पानी परेपछि रोक्नु न हामी पानी परेपछि आज नेक्स्ट डे दोस्रो दिन हो ए दोस्रो दिन हो पानी परेपछि अब हामीहरू बुढानीलकण्ठको राणामा घुम्न आएको यो मान्छेहरू घुमिरहेको छ हाम्रो भिन्छ नि दाई जुङ्गा हेर्नु दाईको खतरा हो यो नि त हेर्नुहोस् यहाँको नजारा थाकिनु भयो ठिकै छ यो उकालो हिँड्न साह्रै गाह्रो पर्दो रहेछ हामी जस्तोलाई चाहिँ मजा आइरह डे टु मजा आइरह एकदम मजा आइरह भाइ आऊ तिमी यो भाइ थाकिसक्यो क्या गाह्रो यार कस्तो लागिरह दामी दामी अङ्कललाई दिनभरि हिँडे जस्तो लागेको छ मलाई ल ल अझ अझ बाँकी छ नि अझ बाँकी छ खतरनाक सल्लाहकारी छ यहाँ दामी छ घुम्ने ठाउँ सही हो ओल्डको सबभन्दा राम्रो सल्लाहकारी भनेको यही हो यहाँ जुगा जुगा लाग्ने सम्भावना बढी छ अङ्कललाई जुगाले सताउला ओहो ए यत्रो डाँडा हिँडेर आए अझ यहाँ डाँडा बाँकी छ पुरै यो हिँड्नुपर्ने छ सब यहाँ थाके हिँड्ने छन् पुरै अहिले हामी थाकिसक्यौँ यहाँ साथीहरूको फोटो सेसन भइरह हाम्रो मोडलहरू अब यहाँ फोटो खिच्ने यहाँ एकचोटि एकचोटि दाइ हामी हामी त माथि आउँ हामी बस्छौँ न बस्छौँ बस्छौँ यहाँ हेर्नुहोस् सल्लाहकारी हो यो एकदमै राम्रो छ सल्लाहकारी हेर्नुहोस् शान्त सफा र सुन्दर ब्याग भयो सल्लाह यहाँ बस्न चाहिँ मजा आउँछ क्या यहाँ फोटो सेसन भइरह यहाँ चाहिँ अनि तल मान्छेहरू पनि कोही टिकटक बनाइरहेछन् कोही के गरिरहेछन् रमाइलो छ यहाँ यहाँ हेर्नु हामीले यो जङ्गलमा एउटा ध्यानमग्नमा रहेको मान्छेलाई भेटाएको छ तपस्वी मान्छे होइन उहाँ चाहिँ एकदम पूर्ण ध्यानमग्न पुरा ध्यान मग्नमा हुनुहुन्छ होइन ल उहाँ चाहिँ अब ध्यान गरेर राख्नु भएको छ एकछिनमा ध्यान मग्न हुन्छ अब भग्न भङ्ग नगरौँ हेर्नुहोस् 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 तान्डव गर्ने हो तान्डव गर न अङ्कल तान्डव तान्डव ए ए भाइ ओम तपाईँहरूलाई यहाँ छिटो आएर टिकटक बनाउँदा नि हुन्छ यो हेर्नुहोस् बाँदर पोइजन पुरै मच्छर मच्छरले मच्छरले तनाव गरेको यहाँ एउटा यो बाटो छ यो बाटो मिल्छ मच्छरले मच्छर छ ओ छिटो केटाहरू फोटो खिचेरै सकेको छैन जस्तो छ ओ भाइ छिटो पुरै थाकियो यो बाटो मिल्यो माथिबाट अब हामीहरू कहाँ जाने एकछिन रोक्नु न दाइ
अब हामी यसपछि कहाँको रास्ता माग कताको टोखा चण्डेश्वरी टोखा चण्डेश्वरी हुँदै धनेश्वर महादेव मन्दिर हुँदै पासीकोट. अब हामीहरूले कति लगभग आधी जति यात्रा सुरु भइसक्यो सकिसक्यो होइन सिद्धिसक्यो आधी यात्रा सकिसक्यो. अब यसपछि त्यसपछि हामीहरू कुन मन्दिर हुँदै जाने चण्डेश्वरी यहाँ तलबाट होइन टोखाको चण्डेश्वरी भगवती मन्दिर हुँदै ल ठिक छ थाकिँदो रहेछ होइन हामी हिँडाइ भन्दैन थाक्नु मङ्गल थाक्यो कतिको थाक्यो साह्रै थाक्यो फोक्सो फुल्यो यार त्यो किशोरको गाडी हो त्यो किशोरले भाडामा लिएर दिएको वार्षिक कति रुपियाँ कमाउँछ अरे वार्षिक 1 करोड खै गाना बजाइ थियो न डान्स गर्नुहुन्छ क्या संसारकै सबैभन्दा धनी अनि यस्तै छ. अब कति कति टाढा छ दाइ मन्दिर 15 मिनट हिँड्नुपर्छ हेर्नुहोस् हामी मन्दिर हजुर ढिलै भयो नि यहाँ काठमाडौँमा बाटो बनिरहेको छ पुरै यहाँ राम्रो बाटो बन्दैछ बिस्तारै अहिले चाहिँ बिग्रेको छ तर बिस्तारै बन्छ बिग्रेको भए पनि केही टेन्सन छैन. यो बुढानीगण्डको लिपिकोट खै कस्तो डान्स गर्ने अरे भन्दा टिकटकमा यो चाहिँ एकदमै होइन खतरा डान्स हो. अब ऊ चाहिँ अब छमछमीमा जाँदैछ मजा आइरहँदै कसो पछाडि आउनु तिमी काठमाडौँ सहर हेर्नु त्यहाँ हो हामीहरू हामीहरू आउट अफ भ्याली घुम्न आयौँ होइन छेउछाउमा आएको छौँ है कहाँ हुनु छेउछाउ त हो नि बाटो राम्रो सरकारले यो चाहिँ राम्रो गर्छ बाटो होइन यो मैले ठेक्का ल्याएको थिएँ नि त माने हो ठेकदार ठेकेदार 1 करोड उहाँ इन्जिनियर हुनुहुन्छ त्यो भन्थ्यो नि त के अरे नेपाली नेता र त्यो राष्ट्रमाले जोक सुनाएको थियो नि त्यो पाराको पुल देख्नुहुन्छ भन्दै नि देखे छैन भन्दाखेरि चाहिँ नि ओ त्यो पुल त्यहाँ छैन त्यो सबै मैले खाएँ पैसा त्यस्तो खालको भयो कि जोक होइन अङ्कल एउटा जोक्स जाउँ न जोक्स हाम्रो भीमदत्त एउटा एउटा तपाईँलाई देखाउँछ एउटा विशेष चिज जो कि तपाईँहरूले कल्पना गर्नुभएको होइन यहाँ हेर्नु तपाईँको जुङ्गा हेर्नु यो दाइको जुङ्गा चाहिँ अमूल्य छ है तपाईँहरूलाई चाहेर पनि दिन सकिन्न जुङ्गा 1 करोडको उहाँको जुङ्गा 1 करोडको हो पछि सङ्ग्रहालयमा राखिन्छ म्युजियममा होइन अङ्कल तर हेर म त सङ्ग्रहालयमा पनि देखाउँदैन लुकाएर राखेको छु उहाँको चाहिँ जुङ्गा त छ उहाँको जुङ्गा चाहिँ छ होइन तर त्यो देखिएको छैन क्या होइन एकदम लुकाएर राखेको छु कहिले काहीँ झुकेर पलाउँछ अस्ति सङ्ग्रहालयवाला पनि आउनु लागेको थिएँ मैले तिनीहरूले पनि देख्ने भयो भनेर लुगा लगाएको अनि आजको इभिनिङ वाक कस्तो भइरहेको एकदम पसिना आएको छ रमाइलो भएको छ होइन इभिनिङ वाक तपाईँलाई कस्तो भइदियो हुन्छ जस्तो लाग्छ मलाई एकदम बाइक भइदियो हुन्थ्यो होला बाइकमा इभिनिङ वाक गर्दै म थाकिँदैन होला यस्तै छ ओरेन्ज कलरको नाम चाहिँ राज हो त्यो राज त्यहाँ छ त्यो फुटबल ग्राउन्ड पनि देखियो त्यो राज हो क्या हो राज हो बल खेल्ने भनेर हामीसँग घुम्न पनि नआएको होइन त्यो बल खेल्ने भनेर होइन अन्त यसको विशेषताहरू के भनिदिनु यो गाउँको बारेमा यसो हुन्छ नि हल्का हामी चाहिँ यता घुम्न आएको होइन लकडाउन पछि होइन मैले थाहा छैन हामी चाहिँ गन्तव्यको लास्टमा पुगिसकेको छ आउने ठाउँ भइसकेको छ त्यसैले तपाईँहरू धैर्य गरेर बस्नुहोस् अब लास्ट गन्तव्य हाम्रो के छ त कस्तो छ सरप्राइज चिकम्पुलाई चिकम्पै छैन अलिअलि हामी यत्रो यात्रा के गरेर हिँड्ने थाहा छ यस्तो हिँड्यो चिकम्पुल चिकम्प चपाउँदै हिँडेको फाइनली हामीहरू आफ्नो गन्तव्यतिर गन्तव्यमा पुगेको अवस्था के हामीहरू मन्दिर आएको छ हामीहरू बिस्तारै आफ्नो घरतिर लाग्नुपर्छ पानी अब पर्न लाग्छ अलिअलि अलिअलि हेर्नुहोस् यहाँ कता देखाउँछ तपाईँहरूलाई अलिअलि हेर्नु यहाँ पानी हेर्नुहोस् पानीको थोपा आइसकेको छ यहाँ मन्दिरको कामहरू पनि भइरहेको छ
अब हामीहरू यहाँबाट अब घुमिसकेपछि फर्किने पानी नि पर्नै आँट्यो। यो आधी आधी टोली पछाडि छ हाम्रो, हामी अलिकति अगाडि आइसक्यौँ किनकि हाम्रो खुट्टा एकदम फटाफट चल्छ। एकदम राम्रो छ, हेर्नुहोस् धान रोपाई डह्रो भएको छ यहाँ, तपाईँ हेर्न सक्नुहुन्छ। मेरो पछाडि हेर्न सक्नुहुन्छ तपाईँ, मजाको रोपाइ भएको छ। यो हेर्दाखेरि मलाई मैले रोपेको याद आउँछ, मैले आजभन्दा धेरै याद आउँछ है, धेरै याद आउँछ रोप्दाखेरि। अब यहाँ हेर्नुहोस् यो पुरै हामीले 2065 हिलोमा हिँड्दाखेरि हामी पनि हिलोमा हिँडेको याद आउँछ। हिँडिन्छ बिस्तारै, 8-10% नेक्स्ट टाइम धान रोपिन्छ, अब धान रोपेको भिडियो हाल्नुपर्छ। नेक्स्ट टाइम हामी जानेछौँ गाउँ घरमा हाम्रो ठाउँमा गएर धान रोप्ने छ। गाउँमा लास्ट इयर रोपिन्थ्यो नि त धान, अब घर फर्किँदा गन्तव्य पुरा भइसकेको छ। त्यही भएर अहिले भिजाए पनि केही हुँदैन हाम्रो, किनकि जोर्नीले आफ्नो लक्ष्य लिइसकेको छ होइन। आज हाम्रो भिडियो फेरि भाइरल हुन्छ होइन युट्युबमा। अब हामी घर पुग्यौँ होइन, हाम्रो आजको यात्रा लगभग सिद्धियो। चन्डेश्वरीबाट अब हामी घरतिर प्रस्थान गर्दैछौँ। अब अर्को भिडियोमा भेटौँला है त। अब हामीहरू घर फर्किने पानी पर्न लाग्यो। लक्ष्य भनेको कहाँ छ भन्दाखेरिमा सकिसक्यो, लक्ष्य छैन। कस्तो रह्यो अङ्कल आजको? एकदम राम्रो रह्यो, फ्यान्टास्टिक, बेस्ट। ल आज कस्तो लाग्यो त? अहिले आज कस्तो लाग्यो? एकदम राम्रो भयो, अब यो कन्टिन्यू गरिरहनु पर्छ, हामीहरू हिँडिराख्नु पर्छ, नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्नुपर्छ। आज यस्तो जर्नीको बेलामा दिलीपले होइन के अरे थाकेको बेला मौसममा टक्क लगेर 4-5 बियर लगेर टक्कसँगले हामीलाई खुवाइदियो भने कस्तो होला? ल ल अब हुन्छ अरे, ल अब अब यस्तै हो, अब हामी अब नेक्स्ट भिडियोमा भेट्ने है त गाइस। टाटा, बाई बाई, टेक केयर। I'm a rap till I owe man, me and hoes don't hold hands, hand in my pants and a mouth for my dick when I slow down.